क्वेसन छ फाइन्ड द मिनिमम भेलोसिटी एन्ड ग्रेडियन्ट रिक्वायर्ड टु ट्रान्सपोर्ट कोर्स स्यान्ड थ्रु अ सियर अफ 1.5 मिटर डायमिटर द एभरेज साइज अफ स्यान्ड पार्टिकल भनेको हामीलाई 1 mm दियो र स्पेसिफिक ग्राभिटी भने हामीलाई कति 2.65 मिटर दियो एजुम के भनेको हामीलाई 0.1 एफ भनेको 0.03 एन भनेको 0.013 एन्ड सियर इज एजुम टु रन हाफ फुल फ्लो भन्यो। अब यो क्वेसन सल्भ गर्नको लागि हामीलाई एउटा भेलोसिटीको फर्मुला चाहिन्छ। हाम्रो मिनिमम भेलोसिटी भनौँ हामी यसलाई सेल्फ क्लिनिङ भेलोसिटी भन्यो भने हाम्रो भीको भ्यालु भनेको सिम्पली के हुन्छ भन्दाखेरि भिएस भनेको चाहिँ रुट अन्डर 8k/f इन्टु एसएस माइनस 1 इन्टु जी इन्टु हाम्रो के हुन्छ डिएस हुन्छ। जहाँ हामीलाई के भनेको क्वेसनमा दिएको हुन्छ भ्यालु फ्याक्टर हुने भयो होइन, एफको भ्यालु पनि हामीलाई क्वेसनमा दिएको हुन्छ, एसएस भनेको हाम्रो स्पेसिफिक ग्राभिटी क्वेसनमा दिएको हुन्छ, जी भनेको हाम्रो एसोलेसन ड्यु टु ग्राभिटी, एस भनेको हाम्रो के हुने भयो पार्टिकलको साइज होइन, हाम्रो स्यान्डको साइज भनेको कति दिइरहेको छ हामीलाई 1 mm दिइरहेको छ होइन। सो हामीले यहाँबाट के निकाल्छौँ भिएसको भ्यालु निकाल्छौँ र त्यसपछि हाम्रो भीको भनेको भ्यालु भनेको सिम्पली के हुन्छ 1/n इन्टु हाम्रो के हुन्छ आरको पावर 2/3 इन्टु एसको पावर 1/2 हुन्छ होइन। अब हामीलाई भी पनि थाहा हुन्छ आर पनि थाहा हुन्छ, अन्तिममा हामी ग्रेडियन्ट भनेको एस निकाल्छौँ होइन। सो यसको हामी सोल्युसनतिर जाउँ। मैले सोल्युसनमा हेऱ्यो भने हाम्रो डायमिटर भनेको 1.5 मिटर देखाएँ, एभरेज साइज अफ द पार्टिकल डिएस भनेको हामीलाई 1 mm देखाएँ, यो भनेको हाम्रो 0.001 मिटर भयो। स्पेसिफिक ग्राभिटी एसएस भने हामीलाई 2.65 देखाएँ, के को भ्यालु भनेको 0.1 देखाएँ, एफ भनेको 0.03, एन भनेको 0.013 दिएको छ। अब हाम्रो सेल्फ क्लिनिङ भेलोसिटी वा हाम्रो मिनिमम भेलोसिटी भनेको सिम्पली के हुन्छ अन्डर रुट 8k/f हाम्रो जिएस माइनस 1 इन्टु जी इन्टु के हुन्छ हाम्रो डिएस हुन्छ होइन। सो हाम्रो 8 इन्टु के भनेको 0.1 अपन एफ भनेको 0.03 इन्टु जिएस भनेको हाम्रो एसएस नै हो जुन भनेको हाम्रो 2.65 माइनस 1 इन्टु जीको भ्यालु भनेको 9.81 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ हाम्रो, र डिएस भनेको हाम्रो कति हुनुभयो डिएस भनेको हाम्रो 0.001 हुनुभयो। सो हामीले सल्भ गऱ्यौँ भने हाम्रो मिनिमम भेलोसिटी भनेको कति आयो 0.656 मिटर पर सेकेन्ड आयो। अब हाम्रो हाफ फुल फ्लोको लागि हामीले हेऱ्यौँ भने हाम्रो हाफ फुल फ्लो भनेको यो हो होइन, हाम्रो यति मात्र फ्लो भइरहेको, यसको लागि एरिया भनेको हाम्रो के हो पाई स्क्वायर अपन 8 हाम्रो सेमी सर्कलको एरिया हुने भयो। हाम्रो पेरिमिटर भनेको सिम्पली के हुन्छ पाई इन्टु डी/2 हुन्छ। त्यस्तै हामीले आर निकाल्यो भने यो भनेको हाम्रो के आउँछ, यो भनेको हाम्रो डी/4 आउँछ। सो हामीले सिम्पली ए भनेको पाई स्क्वायर अपन 8, यो भनेको पाई इन्टु 1.5 स्क्वायर अपन 8 गर्दाखेरि 0.8 मिटर स्क्वायर आयो, आर भनेको हाम्रो डी/4 हुन्छ। सो यो भनेको 1/4 गर्दाखेरि हाम्रो 0.375 मिटर आयो। अब हामीलाई सिम्पली भेलोसिटी भनेको के हो 1/n इन्टु आरको पावर 2/3 एसको पावर 1/2 हो। सो हाम्रो भेलोसिटी भनेको 0.656 इक्वल टु 1/0.013 इन्टु हाम्रो आर भनेको कति आयो 0.375 को पावर 2/3 हुने भयो इन्टु एसको पावर 1/2। सो हामीले सल्भ गऱ्यौँ भने एसको भ्यालु कति आउँछ 2.689 इन्टु 10 पावर -4 आउँदो रहेछ। सो मैले 1/2.689 इन्टु 10 पावर -4 गरेँ भने हाम्रो कति आउँछ 1/3718.324 चाहिँ हाम्रो के आउँछ रिक्वायर्ड ग्रेडियन्ट आउँछ। सो यसरी चाहिँ हामी के गर्छौँ यो प्रब्लम चाहिँ सल्भ गर्छौँ।